मेरो नाम अञ्जलि तामाङ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन। म त मिनिस्ट्री टेलिभिजन सधैँ हेर्छु। तपाईहरु पनि एसटिडीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोस् है। अनि छेउमा रहेको बेल आइकनलाई थिच्नु होला है त। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् यो अवसर, यो मौका मेरो निम्ति दिनुभयो, ताकि मैले परमेश्वरको वचन तपाईँको माझमा बोल्नको निम्ति मलाई यो मौका दिनुभएको निम्ति म मण्डली परिवारलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। आज स्पेसल डे भनेर हामी थाहा पाउन सक्छौँ कि यो स्पेसल डे चाहिँ हाम्रो निम्ति आज मात्रै होइन, तर हाम्रो जीवनमा हरेक दिन हामीले स्मरण गर्न सकौँ। कि म हिजो अस्ति बाहिरतिर यसो निस्किँदै थिएँ कलेजभन्दा बाहिर, अनि आउने शनिबार चाहिँ मदर्स डे हो, ताकि आमाको मुख हेर्ने दिन भनेर मानिसहरू चाहिँ स्पेसल बनाउनको निम्ति लागि पर्नु भएको थियो। अनि त्यो हुँदै गर्दाखेरि हामीलाई धेरैपटक रियलाइज हुँदैन कि हामी सँगै हुनुहुन्छ, अनि हाम्रो आमाहरू चाहिँ स्पेसल हुनुहुन्छ, हामी सधैँभरि अनुभव गरिरहेका हुन्छौँ, तर पनि अरू मानिसहरूले वर्षमा एकचोटि भए पनि अनुभव गर्दैछन्, अनि हामी दिन प्रतिदिन त्यो कुरालाई अनुभव गर्न सकौँ। म तपाईँको माझमा आज एउटा खण्डलाई हेर्न चाहन्छु। मलाई दिएको समय छोटो छ, मैले छोटो समयमा तपाईँको माझमा केही कुराहरू समेट्नेछु, अनि म त्यो खण्डबाट हाम्रो सबैजना मण्डलीका आमाहरूलाई म उत्साह दिन चाहन्छु, अनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको प्रार्थना, तपाईँहरूको कारणले गर्दाखेरि मण्डलीमा आज आशिष आएको छ, अनि त्यसको निम्ति हामी तपाईँलाई सम्मान गर्न चाहन्छौँ। तपाईँहरूले मसँगै रुथको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ, अनि म त्यो खण्डबाट केही कुराहरू तपाईँको माझमा राख्नेछु। मलाई तपाईँको माझमा यो रुथको चार अध्यायसम्म नै पढ्न मन थियो, तर म पढ्दिनँ आज, किनभने समय छोटो भएकोले गर्दाखेरि म केही पदहरू चाहिँ पढ्नेछु यसबाट। तपाईँहरूले मसँगै ध्यान दिएर सुनिदिनुहोस्, ताकि म रुथ एक अध्यायको म एकदेखि नौसम्मलाई आज तपाईँको माझमा पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, उहिले नै न्यायकर्ताहरूको शासनकालमा देशमा अनिकाल परियो, अनि यहुदाको बेतलहेमबाट कुनै एकजना मानिस आफ्नी पत्नी र दुई भाइ छोरालाई लिएर मोआबीहरूको देशमा केही समयको लागि बस्नलाई गए। ती मानिसको नाउँ एलिमेलेक थियो, तिनकी पत्नीको नाउँ नाओमी र तिनका दुई छोराहरूको नाउँ महलोन र किलियोन थियो। तिनीहरू यहुदाको बेतलहेमका इफ्रातीहरू थिए। तिनीहरू मोआबीहरूको देशमा गए र त्यहाँ त्यहीँ बस्न लागे। नाओमीका लोग्ने एलिमेलेक मरे र तिनी आफ्ना दुई छोराहरूसँग छोडिन्। यी छोराहरूले मोआबी स्त्रीहरू विवाह गरे। एउटीको नाउँ उर्पा र अर्कीको नाउँ रुथ थियो। तिनीहरू त्यहाँ प्राय 10 वर्ष बसेपछि दुवै महलोन र किलियोन पनि मरे। यसरी ती स्त्री आफ्ना दुई छोराहरू र आफ्ना पतिबाट पनि बिछोड भइन्। परमप्रभुले आफ्ना मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले मोआब देशमा सुनिन्, तब नाओमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे। तब आफ्ना दुई बुहारीलाई साथमा लिएर आफू बसेको ठाउँ तिनले छोडिन् र आफ्नो घर यहुदाको बाटो लागे। तब नाओमीले आफ्ना दुई बुहारीलाई भनिन्, तिमीहरू दुवै आफ्नो माइती घर फर्क, जसरी तिमीहरूले ती मरिसकेकाहरूकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेका थियौ, त्यसरी नै परमप्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरून्। आमेन। यो वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। मैले आज यो खण्डलाई किन ल्याएको हो भन्दा विशेष गरी भन्नुपर्दाखेरि हाम्रो मण्डलीको सबै आमाहरूलाई हामीले सधैँभरि सम्झिरहेका छौँ, हामी तपाईँहरू सँगै छौँ, अनि हामी तपाईँहरूलाई प्रेम गर्छौँ, अनि हामी तपाईँलाई सम्मान गर्छौँ भनेर यो देखाउनको निम्ति पनि मैले यो खण्डलाई लिएर आएको छु तपाईँहरूको माझमा। अनि हामी धेरैपटक मण्डलीमा अरू धेरै वचनहरू सुन्छौँ, अनि आमाकै लागि भनेर विशेष गरी प्राय धेरैचोटि हामीले बोलिरहेको हुँदैनौँ। म तपाईँहरूको माझमा आज विशेष गरी जतिजना तपाईँ आमाहरू हुनुहुन्छ तपाईँहरूको लागि, अनि बुबाहरूको लागि पनि हामीले यस खण्डबाट केही कुराहरू थाहा पाउन सक्छौँ। अनि मैले तपाईँहरूलाई यो चार अध्यायसम्म छ रुथको पुस्तक चाहिँ हामीले हेऱ्यौँ भनेदेखि एक अध्यायदेखि चार अध्यायसम्म छ, अनि त्यो चार अध्यायसम्ममा चाहिँ के घटनाहरू छन् भन्ने कुरा तपाईँहरूमा छोटो जानकारी गराउन चाहन्छु। जब हामीले यसलाई अलिकति पिक्चर बनाएर चित्र बनाएर हेऱ्यौँ भनेदेखि चाहिँ रुथको पुस्तक चाहिँ रुथको एउटा समर्पणताको
कुरा चाहिँ हामी पाउँदछौँ। अध्याय एक र दुईमा हेऱ्यौँ भनेदेखि रुथको एउटा समर्पणताको कुराहरू हामी पाउँदछौँ, अनि जब हामी तिन अध्याय र चार अध्यायमा हामी हेर्छौँ भनेदेखि रुथको समर्पणताको इनामको कुराहरू चाहिँ हामी त्यहाँ पाउँदछौँ। अनि हामी एक अध्याय र अलिकति पछाडि हेर्दै जान्छौँ भनेदेखि दुईवटा कुराहरू हामी पाउँदछौँ त्यहाँनिर चाहिँ। पहिलो कुरा चाहिँ रुथले एउटा सासुसँग बस्ने रुथको निर्णयको कुराहरू हामी पाउँछौँ, त्यो चाहिँ रुथको एक अध्यायको एकदेखि अठारसम्म हामीले ती कुराहरू पाउँछौँ भनेदेखि सासुको सेवा गर्ने रुथको निर्णयलाई चाहिँ हामी एक अध्यायको उन्नाइस र दुई अध्यायको तेइसमा हामी यी कुराहरू पाउँदछौँ। अनि दोस्रो पार्टमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ रुथको एउटा समर्पणताको इनाम चाहिँ हामी तिन र चार अध्यायमा पाउँदछौँ, अनि छुटकाराका लागि अनुरोध गरेको कुरा चाहिँ हामी तिन अध्यायको एकदेखि अठारको खण्डमा पाउँछौँ भनेदेखि छुटकाराको इनाम चाहिँ चार अध्यायको एकदेखि बाइसमा हामी पाउँदछौँ। यो चाहिँ रुथको चार अध्यायसम्ममा के कुराहरू छन्, के कुराहरू लेखिएका छन्, के घटनाहरू छन् भन्ने कुराहरूलाई बुझ्नको निम्ति मैले तपाईँको माझमा राख्यौँ। अनि हामीले हेऱ्यौँ भनेदेखि रुथको वंशहरूलाई हामीले अलिकति हेर्छौँ भनेदेखि एलिमेलेक र नाओमी दुईजना श्रीमान श्रीमती, अनि किलियोन र उर्पा श्रीमान श्रीमती थिए, र महोलुन र रुथ चाहिँ श्रीमान श्रीमती थिए। अनि तपाईँको माझमा यो रुथको पुस्तकबाट तपाईँहरूलाई केही कुराहरू म राख्न चाहन्छु, जुन कुराले गर्दाखेरि हामीले आज हाम्रो मण्डली कामहरूलाई हामी सम्मान गर्नेछौँ। यो पुस्तक रुथको पुस्तक चाहिँ हामीले हेर्छौँ भनेदेखि रुथकै नामबाट यो पुस्तकलाई हामी पाउँदछौँ, अनि रुथकै नामबाट यो पुस्तकको नाम पनि रहन गएको हामी यो खण्डमा पाउँदछौँ। अनि मैले रुथको शब्द चाहिँ के रहेछ भने यसो हेर्दै गर्दाखेरि चाहिँ सन्तुष्ट भन्ने रहेछ, एकदमै सन्तुष्ट भन्ने कुरा रहेछ। अनि म यसो हाम्रो मण्डली कामहरू हेर्छु, पक्कै पनि तपाईँहरू धेरै सन्तुष्ट हुनुहुन्छ, तपाईँहरू एकदमै खुसी हुनुहुन्छ। अनि अघि कतिजना हाम्रो आन्टीहरूले भन्दै हुनुहुन्थ्यो हामी यहाँदेखि सिपाटोलसम्म, यहाँदेखि कहाँ उता झाउकेलसम्म हामी प्रार्थना गर्न जाँदाखेरि सङ्गठन गर्दा हामी हिँडेरै जान्छौँ भन्दै हुनुहुन्थ्यो, किनभने उहाँहरू सन्तुष्ट हुनुहुन्छ नि। त्यही कारणले गर्दाखेरि यो उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूको प्रार्थनाले गर्दाखेरि, उहाँहरू यो मण्डली हुनुभएको कारणले गर्दाखेरि चाहिँ हामीले मण्डलीमा आशिषको अनुभव गर्न सक्छौँ। अनि यो खण्डलाई हामी हेर्छौँ भने, रुथको पुस्तकलाई हामी हेर्छौँ भनेदेखि यो नितान्त रूपमा कुनै पनि कुराहरू नभइकन मानिसको व्यक्तिगत कुरा हो, एउटा परिवारको व्यक्तिगत कुरा हो, यसमा महत्त्वपूर्ण कुरा लुकेको छ। अनि मानिसको व्यक्तिगत कुरामा पनि परमेश्वर सक्रिय हुनुहुन्छ। यो नितान्त रूपमा व्यक्तिगत कुरा हो, एउटा परिवारको घटना हो, परिवारको कुरा हो, र यसमा महत्त्वपूर्ण कुरा चाहिँ यो परिवारको घटनामा पनि परमेश्वर चाहिँ सक्रिय रूपमा हुनुहुन्छ। आमेन। त्यही परमेश्वर जसमाथि तपाईँले पनि आज विश्वास गरेको छौँ, त्यो परमेश्वर तपाईँको र मेरो परिवारमा, तपाईँको र मेरो व्यक्तिगत जीवनमा पनि आज त्यति नै महत्त्वपूर्ण रूपमा सक्रिय हुनुहुन्छ। आमेन। यो चाहिँ तपाईँको र मेरो निम्ति परमेश्वरले दिनुभएको आशिष हो। अनि परमेश्वरले तपाईँको मेरो जीवनमा उहाँले चासो राख्नुहुन्छ, हरेक समयमा तपाईँले मलाई उहाँले वास्ता गर्नुहुन्छ। धेरै पटक हामी परमेश्वर टाढा हुनुहुन्छ, मैले देख्न सक्दिनँ कि मैले परमेश्वर यतिखेर देख्न सक्छु, जुन बेला मैले उहाँसँग प्रार्थना गर्छु, जुन बेला मैले बाइबल अध्ययन गर्छु, जुन बेला उहाँको वचनको मैले हरेक दिन प्रतिदिन मनन गर्दछु, अनि त्यतिखेर मैले परमेश्वरको आवाजलाई सुन्न सक्दछु, त्यतिखेर परमेश्वर मेरो साथमा हुनुहुन्छ, परमेश्वरले मलाई चासो गर्नुभयो, परमेश्वरले मलाई वास्ता गर्नुभयो भन्ने कुराको हामीले महसुस गर्न सक्छौँ। अनि हुन त यो पुस्तकमा परमेश्वर प्रष्ट रूपमा देखिनु भएको छैन, हामीले हेऱ्यौँ भने पनि अरू खण्डहरू जस्तो परमेश्वर प्रष्ट रूपमा देखिनु भएको छैन। हरेक व्यक्तिको लागि, हरेक व्यक्तिको लगनशीलताको लागि, उसको मेहनतको लागि परमेश्वरले कदर गर्नुहुन्छ। आमेन। अनि हामी मण्डली परिवार, तपाईँ सबै आमाहरूलाई हामी कदर गर्दछौँ, हामी सबै मण्डली परिवार तपाईँ आमाहरूलाई हामी सम्मान गर्दछौँ। अनि परमेश्वरले सधैँभरि सबै कुराको निम्ति कदर गर्नुहुन्छ भन्ने कुरा हामी यो रुथको पुस्तकबाट हामी प्रमाणित गर्न सक्छौँ र थाहा पाउन सक्छौँ। बाइबलमा दुईवटा पुस्तकहरू छन्, तपाईँहरू अल्मल्लो पढ्नु भयो, दुईवटा होइन 66 छ भन्दै हुनुहुन्छ होला मनमा नै, तर दुईवटा पुस्तकहरू यो अर्थमा छन् कि रुथ र एस्तरको पुस्तक चाहिँ महिलाको नामबाट हामी पाउँदछौँ। अनि तपाईँहरूलाई यो कुरा भन्दै गर्दाखेरि हामी एस्तरको पुस्तक चाहिँ, एस्तर चाहिँ यहुदी महिला थिइन् तर अन्य जाति राजासँग विवाह गरेको हामी कुरा पाउँछौँ भनेदेखि रुथ चाहिँ अन्य जाति महिला थिइन् तर यहुदीसँग विवाह गरेको कुराहरू हामी पाउँदछौँ।
आमा तपाईहरु खुशी हुनुहोस् कि तपाईको महिलाहरुको नामबाट दिदीबहिनीहरुको नामबाट चाहिँ बाइबल पनि दुईवटा पुस्तकहरु चाहिँ हाम्रो निम्ति शिक्षाको लागि र हामीलाई उत्साह दिनको निम्ति र हामीले धेरै कुराहरु यसबाट प्राप्त गर्नको निम्ति समावेश भएको छ। यो चाहिँ तपाईको र मेरो निम्ति आशिषको कुरा हो। त्यसले गर्दाखेरि हामी रुथको पुस्तकलाई हेर्दै जान्छौँ, अझै गहिरो रूपमा हामी हेर्दै जान्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टको वंश कायम राख्न परमेश्वरले यसरी रुथ र बोजको मिलन गराउनु भयो। यो यो घटना हामी देख्दछौँ यो खण्डमा। तपाईँले र मैले येशू ख्रीष्टमाथि विश्वास गरेछौँ, हामी तपाईँले र मैले येशू ख्रीष्टमाथि भरोसा गरेछौँ, त्यही घटना जसरी त्यही वंशलाई येशू ख्रीष्टको जन्म हुने वंशलाई चाहिँ प्रभु येशू ख्रीष्टले रुथलाई र बोजलाई मिलन गराउनु भएको कुराहरू हामी यो खण्डमा पाउँदछौँ। अनि यो खण्ड चाहिँ इसरायलको अन्धकारमय युग अथवा न्यायकर्ताको समयमा घटेको थियो। अनि त्यो बेला मानिसहरू भ्रष्ट थिए, त्यो बेला मानिसहरू जसलाई जे मन लाग्यो त्यही काम गर्दथे, मानिसहरूले राम्रो बाटो अपनाएका थिएनन्, मानिसहरू चाहिँ बाटो बिराएका थिए, किनभने भ्रष्ट भन्ने साथै पक्कै पनि राम्रो कुरो होइन। मानिसहरू चाहिँ जसलाई जे मन लाग्छ त्यही नै गर्ने, कुनै पनि अरू अनुशासन थिएन, मानिसहरू कुनै पनि एउटा राम्रो कुराको पछि लागेका थिएनन्, मानिसहरू चाहिँ नराम्रो कुराको पछि लागिरहेका थिए। अनि यो रुथको पुस्तकको घटना न्यायकर्ताको पालामा घटेको घटना हो। अनि जब हामी रुथको एक अध्यायको एकदेखि हामी पछाडि हेर्छौँ भनेदेखि नाओमी दुःखमा पर्दाखेरि, नाओमी सबै कुराबाट सहाराबिन भएको बेलामा, नाओमी चाहिँ एक्लै हुनु परेको अवस्थामा रुथले साथ दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। रुथले साथ दिएको कारणले गर्दाखेरि चाहिँ रुथ पुरस्कृत भएको पनि कुराहरू हामी पाउँदछौँ, रुथले एउटा सम्मान पाएको कुराहरू पनि हामी पाउँदछौँ। अनि मुआबमा भएको दुःखान्त घटनाले, जुन यो घटना भएको मुआबमा थियो, मुआबमा भएको दुःख लाग्दो घटना, यो नराम्रो घटना भए पनि उनीहरूलाई बेतलेहेममा सुखान्तमा प्रवेश गराएको छ, सुखान्तमा प्रवेश गराएको कुराहरू हामी पाउँदछौँ। अनि तपाईँको माझमा मैले यो पुस्तकको अलिकति विषयवस्तुलाई बताउँदै गएँ भनेदेखि यस पुस्तकमा उल्लेखित घटनाअनुसार, यहाँ बताएको कुराहरू अनुसार, यो भएको घटनाअनुसार चाहिँ एलिमेलेक अनिकालको कारणले गर्दाखेरि बेतलेहेमबाट मुआबीहरूको देशमा गएको हुन्। मैले अघि पनि तपाईँको माझमा खण्डलाई पढेको थिएँ। अनि उनी आफ्नै पत्नी र नाओमी, पत्नी नाओमी र दुई छोराहरू महलुन र किलियोनका साथमा त्यहाँ गएका थिए। अनिकालको कारणले गर्दाखेरि चाहिँ यो ठाउँमा प्रवेश गरेको कुराहरू हामी पाउँदछौँ। 10 वर्ष त्यहाँ बस्दा उनी र उनका दुई छोराहरू मरे। अनि दुई छोराहरूले मुआबी पत्नी उर्पा र रुथलाई विवाह गरेका थिए भन्ने कुरा हामी यो पुस्तकमा हामी पाउँदछौँ। अनि दुईवटी बुहारलाई आफ्नै माइत फर्किन लगाएर नाओमी पनि आफ्नै देश फर्कन लाग्दा रुथले तिनलाई छोड्ने मन गरेनन्, तर उर्पा चाहिँ सासूलाई मही खाएर फर्केको कुराहरू चाहिँ हामी पाउँदछौँ। जब हामी रुथको एक अध्यायको 16-17 हामी हेर्छौँ भनेदेखि यी कुराहरू हामी पाउँदछौँ। रुथको समर्पणताको कारणले गर्दाखेरि तिनले इनाम पाएँ। रुथको एउटा लाग्नुपर्ने, मैले राम्रो डिसिजन के गर्नुपर्ने हो, मैले के गर्दाखेरि चाहिँ मैले परमेश्वरको महिमा गर्न सक्छु भन्ने कुराको सही निर्णय गरेको कारणले गर्दाखेरि चाहिँ रुथले इनाम पाएको कुराहरू हामी पाउँदछौँ। अनि बेतलेहेममा आइपुगेपछि तिनको विवाह बोजसँग भयो र उनीहरूको छोराको नाम उबेद राखियो र उबेदले इसैलाई जन्माए। अनि दाउदको जन्म भयो र यहुदी वंशलेमा रुथको नाम रह्यो। हेर्नुहोस् त, हामीले अलिकति अगाडि हेऱ्यौँ भने रुथको नाम कहीँ पनि नरहने अवस्थामा, कहीँ पनि नहुने अवस्थामा रुथ पुगिसकेको थिए। तर यहाँ हेर्नुहोस् त, रुथको नाम कहाँ रह्यो? दाउदको जन्म भयो र यहुदीको वंशवलीमा रुथको नाम रह्यो। आमेन। अनि मैले यसो हेर्दै थिएँ, हाम्रो मण्डलीका आमाहरू जसले हामीलाई जन्म दिनुभएको छ, जसले चाहिँ उहाँकै सन्तान र हामी मण्डलीमा छौँ, धेरै व्यक्तिहरू, त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँसम्म पुग्नको निम्ति हाम्रो आमाहरूको मेहनत र परिश्रम र उहाँले गर्नुभएको ठिक र राइट डिसिजनले गर्दाखेरि हामीहरू अगाडि बढ्न पाएका छौँ। अनि यसको निम्ति हामी सबै आमाहरूलाई हामी आदर गर्दछौँ। अनि रुथ एक मुआबी स्त्री, अन्य जाति स्त्री, जो लोतको जेठी छोरीका सन्तान, जसलाई समाजमा बस्न समेत उसलाई मनाइ थियो, उसलाई बस्नसम्म स्वीकार गरिँदैन थियो, अनि गरिँदैन थियो भन्ने कुरा हामी पाउँदछौँ। तर महत्त्वपूर्ण कुरा
यहुदी वंशावलीमा तिनको नाम रह्यो। हेर्नुस् त कति आशिषको कुरा, परमेश्वरले माथि मानिस हरेक मानिसहरूलाई उसको लगनशीलता र उसको इमान्दारीमा परमेश्वरले माथि उठाउनुहुन्छ। अनि मुआफे यो घटना बेथलेहेमको सुखान्तमा अन्त भएको रुथको इतिहासमा एउटा साधारण परिवारको मामलामा परमेश्वरले चासो राख्नुहुन्छ भन्ने कुरा हामी यो पुस्तकबाट स्पष्ट रूपमा थाहा पाउन सक्छौँ। अनि यो भन्दै गर्दाखेरि परमेश्वरले रुथको जीवनमा काम गर्नुभयो अनि त्यो परिवारमा परमेश्वरले आशिष दिनुभयो भन्ने कुरा मात्र होइन, तपाईँको मेरो जीवनमा पनि त्यो आशिष निरन्तर रूपमा आज पनि रहेको छ। अनि त्यो आशिषलाई तपाईँले मैले निरन्तर रूपमा हामीले दिन प्रतिदिन महसुस गर्न सक्छौँ। यो तपाईँको र मेरो निम्ति पनि आज उत्तिकै महत्त्वपूर्ण कुरा छ। अनि हामी रुथको पुस्तकलाई यो पछाडि हेर्दै जान्छौँ भनेदेखि, रुथको पुस्तकलाई हामी हेर्छौँ भनेदेखि त्यति साह्रो एकदमै प्रष्ट रूपमा हामीलाई आत्मिक अर्थ दिने पुस्तक जस्तो नलागे तापनि न्यायकर्ताको पालामा घटेको यस घटनालाई रुथको समर्पणताको कारणले ल्याएको इनामबाट सबैजनाले आशिष र शिक्षा पाउन सकिन्छ। तपाईँको र मेरो निम्ति अहिलेको समयमा फाइदा, तपाईँको र मेरो निम्ति अहिलेको समयमा तपाईँले मैले पाउन सक्ने कुरा चाहिँ यो पुस्तकबाट तपाईँले मैले आशिष र धेरै शिक्षाहरू चाहिँ तपाईँले मैले पाउन सक्दछु। के हामी यी कुरालाई पाउन तयार छौँ? यदि हामी यी कुराहरूलाई पाउन तयार छौँ भनेदेखि हामीले यी पुस्तकहरूलाई अध्ययन गर्न नितान्त रूपमा आवश्यक छ। अनि रुथले आफ्नो सासूलाई दुःखको बेलामा एक्लै नछोड्ने, तर जस्तो सुकै परिस्थिति भए पनि, जस्तो सुकै समस्या भए पनि सासूसँगै रहने कुराहरू हामी पाउँदछौँ। त्यो मात्रै ठुलो कुरा थिएन, तर तपाईँको परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ उनले चाहेको कुरा चाहिँ। नाओमीले जुन परमेश्वरमाथि विश्वास गरेको थिएन, जुन परमेश्वरमाथि विश्वास र भरोसा गरेको थिए, रुथले त्यही परमेश्वरलाई स्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा थियो। अनि तिनकै जेठानी ओर्पाले सासूलाई छोडेर गए र इतिहासमा कहिल्यै पनि उसको नाम हामी पाउँदैनौँ, समावेश भएर पाउँदैनौँ। ओर्पाको नाम हामी कहीँ पनि अरू कुरामा पाउँदैनौँ कि उसले त्यो कुरालाई स्वीकार गर्न चाहेनन्, ती कुराहरूलाई उसले लिनलाई चाहेनन्। अनि तर रुथ दाउदकी हजुरआमा बने जसबाट येशु ख्रीष्टको जन्म भयो। आमेन। त्यही परमेश्वरमाथि, त्यही येशु ख्रीष्टमाथि तपाईँले मैले आज विश्वास गर्ने मौका पाएको छौँ। त्यही परमेश्वरमाथि विश्वासको कारणले तपाईँले र मैले उद्धार र मुक्ति पाएको छौँ। यो तपाईँको मेरो निम्ति आशिषको कुरा हो। अनि हामी हेर्दै जान्छौँ भनेदेखि बोजले रुथ जस्तै एउटी आशारहित विधवा कुनै स्तन नभएकी स्त्रीलाई स्वीकार गरे दया देखाए छैन। क्रिस्टले पनि तपाईँ र म बेकामका मानिसहरूलाई, काम नलाग्ने मानिसहरूलाई प्रेम गरे सम्पूर्ण मूल्य तपाईँको मेरो निम्ति उहाँले तिर्नुभयो। आमेन। यो तपाईँको र मेरो निम्ति एकदमै असल कुरा हो, यो तपाईँको र मेरो निम्ति एकदमै राम्रो कुरा हो। तपाईँले मैले संसारमा कहीँ पनि प्राप्त गराउन नसक्ने कुराहरू चाहिँ तपाईँले मैले यसबाट हामी पाउन सक्दछौँ। जब हामी पहिलो क्रान्ति छ देखि बिसमा हामी हेर्छौँ भनेदेखि के लेखिएको छ भने, तिमीहरू मोल तिरेर किनेको हो, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। आमेन। हामीले हाम्रो जीवनमा परमेश्वरको महिमा गर्नुपर्दछ कि क्रिस्टले तपाईँलाई मोल तिरिकन किन्नु भएको छ। अनि हामी त्यसै गरी तपाईँ हिँड्दै जान्छौँ भने गलाती तिन अध्यायको हामी तिरमा हेर्छौँ भनेदेखि, हाम्रो निम्ति शराब बनेर क्रिस्टले हामीलाई व्यवस्थाको शराबबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने कुरा लेखिएको छ। हेर्नुहोस् त, क्रिस्टले तपाईँको र मेरो निम्ति सबै कुराहरू गर्नुभएको छ। तपाईँलाई उद्धार र मुक्ति दिनको निम्ति, तपाईँलाई मलाई पापबाट छुटकारा दिनको निम्ति, तपाईँ र म असहाय अवस्थामा हुँदाको निम्ति उहाँले सहारा दिनको निम्ति, यी सबै कुराबाट माथि उठाउनको निम्ति परमेश्वरले काम गर्दै हुनुहुन्छ। अनि जब हामी पहिलो पत्रुस एक अध्यायको 18-19 हामी हेर्छौँ भनेदेखि, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाहरूबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्तो नाश हुने थोकहरूद्वारा दाम तिरी छुट्याएका होइनौ। हामी कुनै पनि भौतिक कुराले, सुन चाँदी कुनै पनि कुराले दाम तिरेर हामी छुट्याएका होइनौँ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हौँ। आमेन। तपाईँले मलाई ख्रीष्टले आफ्नै बलिदान भइकन
तपाईँहरूले मलाई उहाँले छुटकारा दिनुभएको छ। मैले यो खण्डलाई किन राखेको भन्दाखेरि हामी यो खण्डबाट हामी हेर्दै जान्छौँ भनेदेखि तपाईँलाई मैले विश्वास गरेको यीशु ख्रीष्टको वंशावलीमा हेर्दै गर्ने रुथको नाम कायम रहेछ। अनि हामी हाम्रो मण्डलीका आमाहरूलाई सबैलाई हामी धन्यवाद गर्दछौँ, सबैजनालाई सम्मान गर्दछौँ। यही आमाहरूको कारणले गर्दाखेरि यो मण्डलीमा धेरै मानिसहरूले आशिष पाउनेछन्, धेरै मानिसहरू प्रभुमा अगाडि बढ्नेछन्, धेरै मानिसहरू द्वारा मुक्तिको बाटो देख्नेछन्, ताकि परमेश्वरले हामी सबैजनालाई यो खण्डबाट आशिष दिनुभएको होस्। म तपाईँलाई यही कुरा राख्न चाहन्छु, म फेरि पनि भन्दैछु, हाम्रो सबै मण्डलीका आमाहरूलाई एकदमै हामी मण्डलीको तर्फबाट तपाईँलाई सम्मान गर्न चाहन्छौँ। अनि हामी सधैँ पनि तपाईँको साथमा छौँ र हामी तपाईँलाई सधैँको आदर गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ यो सुन्दर समय तपाईँलाई दिनुभयो। अनि हामी आजको दिनमा मात्र नरहेकन प्रभु हाम्रो जीवनभरि नै हामी एकअर्काको निम्ति प्रार्थना गर्नेछौँ, अनि एकअर्कालाई हामी आदर गर्नेछौँ, एकअर्काको निम्ति हामी उत्साह कुराहरू राख्नेछौँ। आज विशेष गरी हामी प्रार्थना गर्दछौँ कि प्रभु हाम्रो मण्डलीको सबै आमाहरू तपाईँको हातमा हामी राख्दछौँ, उहाँहरूको प्रार्थना, उहाँहरूको मेहनत, उहाँहरूको तपाईँसँगको सङ्गति र तपाईँसँगको सम्बन्धले गर्दाखेरि मण्डलीमा आशिष आएको छ। अनि हामी यसको निम्ति तपाईँलाई सधैँको धन्यवाद दिँदछौँ। धन्यवाद छ पिता, हामी सबैमाथि तपाईँको आशिष अनुग्रह, तपाईँको निगाह कृपा हाम्रो जीवनभरि नै अन्तिम घडीसम्म पनि रहिरहेको होस्। धन्यवाद छ, बिन्ती प्रार्थना चढाउँछु यीशु ख्रीष्टको पवित्र नाममा। हुन्छ, धेरै धन्यवाद।